जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आज पनि साप्ताहिक राशिफल लिएर आएको छु। यो साप्ताहिक राशिफल 2079 साल मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको रहनेछ, अर्थात् आइतबारदेखि शनिबारसम्मको रहनेछ। यो साप्ताहिक जीवन अन्तर्गत तपाईको कर्म क्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्धको पक्ष के कस्तो रहनेछ, समग्र पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ, साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुनेछ त उपाय समेत हामी राशिफल मार्फत प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, साप्ताहिक राशिफल प्रस्तुत गर्नु पूर्व यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि र राशिफल हेर्न सुन्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै यो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई ज्ञानवर्धक लाग्छ अथवा जानकारीमूलक लाग्छ भने अरूलाई पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, म राशिफल त प्रस्तुत गर्ने नै छु, त्योभन्दा अगाडि यो मङ्सिर 18 गतेदेखि 24 गतेसम्म चन्द्रमाले कुन कुन राशिलाई भ्रमण गर्दा तपाईको जीवनमा नकारात्मक र सकारात्मक प्रभाव पर्नेछ त्यसको बारेमा छोटो जानकारी दिँदैछु। दर्शकवृन्द, मङ्सिर 18 गतेदेखि 20 गतेसम्म चन्द्रमाले मेष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्सिर 21 र 22 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा वृष राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्दैछन्। त्यस्तै मङ्सिर 23 गते र 24 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा मिथुन राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। अब यो राशिफल प्रस्तुत गर्नु पूर्व यो साप्ताहिक गति अनुसार कुन कुन गते कुन कुन चाडपर्व परिरहेका छन् त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, मङ्सिर 18 गते आइतबार मोक्षदा एकादशी व्रत रहेको छ। त्यस्तै मङ्सिर 19 गते सोमबार सोम प्रदोष व्रत रहेको छ। त्यस्तै मङ्सिर 21 गते बुधबार पूर्णिमा व्रत रहेको छ भने मङ्सिर 22 गते बिहिबारको दिन धान्य पूर्णिमा उधौली पर्वको दिन पनि रहेको छ। चाडपर्वको बारेमा सामान्य जानकारी प्रस्तुत गर्दै अब लागौं मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको मेष राशिदेखि मीन राशिसम्मको राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि विशेष मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको चन्द्र गोचर प्रभाव हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म अर्थात् आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा मेष राशिमा रहँदै गर्दा तपाईको राशिमै रहनेछ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसले यी 3 दिन तपाईका लागि फलदायी दिन बन्नेछ। यी 3 दिनमा तपाईका रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्नेछन्। नयाँ साथीहरू बन्न सक्ने, साथीभाइसँग मित्रतापन बढ्न सक्ने समय पनि रहेको छ र तपाईको गरेको काम कार्यको पक्षमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सृजनात्मक क्षमता बढ्नेछ। मनोरञ्जनको क्षेत्रहरूमा पनि सरिक हुन सकिने समय बन्नेछ भने प्रेम र दाम्पत्य जीवनमा सकारात्मक अनुभव गर्न सकिने समय रहेको छ। तर थोरै कहिलेकाहीँ मन विचलित रहन सक्छ। निर्णय गर्ने क्षमतामा चाहिँ कमी ल्याउन सक्छ। रिस आवेगलाई थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहनेछ। गरेको काममा प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्तजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। अब मङ्सिर 21 गते र 22 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा वृष राशिमा रहँदै गर्दाखेरि तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। धनलाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि यी दिनहरूमा कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ भने पछिसम्म फाइदा मिल्न सक्ने समय बन्नेछ। बोलीको प्रभावले गर्दाखेरि कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने, आफूसँग भएको धनको पनि राम्रो सदुपयोग हुन सक्ने, आय आर्जनमा केही वृद्धि र आर्थिक सेभिङतिर पनि तपाईको मन जान सक्ने समय पनि रहनेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ भने विद्यामा रुचि बढ्न सक्ने समय रहनेछ। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। यी 2 दिन पनि तपाईका लागि फलदायी समय रहनेछ।
अब शुक्रबार र शनिबार अर्थात् 23 गते र 24 गतेका दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा भ्रमण गर्नेछ। मिथुन राशिमा चन्द्रमा रहँदै गर्दाखेरि तपाईको आफैमा हिम्मत, साहस, पराक्रम बढ्न सक्ने समय रहनेछ भने कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सक्ने, परीक्षा प्रतियोगितामा सहभागी भएर अगाडि बढ्नका लागि समय फलदायी रहनेछ र तपाईको इष्टमित्र छरछिमेकमा पनि नजिकपन बढ्न सक्ने, पुराना टाढिएका मित्रजनहरूसँग वार्तालापको अवसरहरू जुट्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र फलदायी रहनेछ भने कृषिजन्य कुराबाट पनि फाइदा लिन सक्ने समय रहनेछ। दाजुभाइमा आत्मीयतापन बढेर जान सक्ने समय पनि रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क रहेको छ र शुभ रङ घिउ रङ रहेको छ। तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने तपाईले विशेष भैरवको दर्शन गरेर ती काम कार्यहरू आरम्भ गर्दा अझ राम्रो बन्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको चन्द्रमाको ग्रह गोचर प्रभाव हेर्दै गर्दा मङ्सिर 18 गतेदेखि 20 गतेसम्म चन्द्रमा मेष राशिमा रहँदै गर्दाखेरि तपाईको राशिबाट 12औं भावमा रहनेछ। त्यसैले रोज धनक्षय भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईले विशेष ध्यान दिनुपर्ने कुरा 18 गतेदेखि 20 गतेसम्म आइतबार, सोमबार र मङ्गलबार आर्थिक खर्च बढ्न सक्ने समय रहेको छ। तपाईले कुनै ठूलो कारोबार गर्दै हुनुहुन्छ भने धेरै विचार पुर्याएर आफन्त ठूलो जनहरूको साथ सहयोग लिएर मात्र ती निर्णयहरू गर्नु राम्रो हुनेछ। यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सक्ने समय रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्छन्। अरूलाई छिट्टो विश्वास गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ र तपाईको व्यवहारमा केही नकारात्मक परिवर्तन आउन सक्ने, अरूको कारणले गर्दाखेरि आफू समस्यामा पर्न सक्ने समय पनि रहेको छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। मान सम्मानमा आँच आउन सक्छ। केही मानसिक तनावहरू बन्दिन सक्ने समय रहेको छ भने तपाईले गरेको काम कार्यको पक्षमा केही ढिला सुस्ती भइदिन सक्ने समय रहेको हुँदाखेरि यी कुराहरूमा तपाईले सतर्क रहेर बढ्नुपर्नेछ। स्वास्थ्य पक्षमा पनि तपाईले ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। अब मङ्सिर र 21 र 22 गते बुधबार र बिहिबारको दिन चाहिँ तपाईको राशिमै चन्द्रमा रहनेछन्। त्यसैले गर्दाखेरि आफैमा आत्मबल बढ्न सक्ने, रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने, गरेको कामबाट प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। व्यावसायिक लगाव पनि बढ्न सक्ने, गरेको लगानीहरूबाट प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ र उत्तम भोजनको योग पनि बनिरहेको छ भने सुख आनन्द प्राप्ति हुन सक्ने, साथीभाइसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने समय रहनेछ। केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने समय रहनेछ भने यो विशेष 2 दिन चाहिँ साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहनेछ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सुधार गर्दै बढ्न सकिने समय रहनेछ। अब मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन मिथुन राशिमा चन्द्रमा रहँदै गर्दाखेरि तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा जानेछ। त्यसैले तपाईको आर्थिक सेभिङकोतिर मन जान सक्ने, आर्थिक केही सेभिङ गर्न सक्ने समय रहनेछ र बोलीमा मिठासपनले गर्दाखेरि अरूको मन सजिलै जित्न सकिन्छ। आफन्त बन्धु बान्धवमा पनि नजिकपन बन्न सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सकिने समय रहेको छ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सकिने समय पनि रहनेछ। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले गणेश भगवानको स्मरण गरेर गरेका काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईको राम्रो बितोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आउने मङ्सिर 18 देखि 20 गतेसम्म अर्थात् आइतबार, सोमबार र मङ्गलबारको दिन चन्द्रमा मेष राशिमा रहँदै गर्दाखेरि तपाईको राशिबाट एकादश भावमा रहनेछ। आय इन्कमको भावमा रहने हुँदाखेरि चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले आर्थिक आय आर्जनमा केही बढोत्तरी हुन सक्ने समय रहेको छ। आर्थिक आय इन्कमको केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आफन्तजनबाट काम कार्यको क्षेत्रमा विशेष साथ सहयोग मिल्न सक्ने, व्यापार व्यवसायको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्ने समय रहनेछ। शरीरमा कान्ति महसुस गर्न सक्ने समय रहनेछ भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने समय पनि रहेको छ। विशेष तपाईका कुनै पनि अपुरा मनोकांक्षाहरूलाई तपाईले पूरा गर्दै बन्न सकिने समय रहेको छ। कुनै खेलकुद जस्ता कुराहरूमा पनि मन जान सक्छ। आफूबाट केही सृजनात्मक कार्यहरू पनि बन्न सक्ने समय रहेको छ। आर्थिक वृद्धिको योग पनि गराइरहेको अवस्था देखिन्छ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहिबारको दिन चन्द्रमा वृष राशिमा जाँदै गर्दाखेरि तपाईको राशिबाट 12औं भावमा रहनेछ चन्द्रमा। त्यसैले तपाईका विदेशी काम कार्यहरू भने अगाडि बढ्न सक्ने समय त रहेको छ, तर स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा सामान्य अनावश्यक झन्झट आइपर्न सक्ने समय बन्न सक्छ। गरेको काम कार्यको क्षेत्रमा ढिला सुस्ती रहन सक्ने वा गरेको काममा अब्जसहरू मिल्न सक्ने समय रहेको हुँदाखेरि तपाईँ आफू चाहिँ धैर्य भएर बढ्नुपर्ने समय बन्नेछ। ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्। शत्रु पक्षबाट केही हानि नोक्सानी पुग्न सक्ने समय रहेको छ। यात्रा गर्दा केही कठिनाई महसुस गर्न सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइमा मन त्यति नजान सक्छ। विशेष तपाईले यी 2 दिनमा चाहिँ आर्थिक खर्च, ऋण लेनदेन, कारोबारका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। केही मानसिक चिन्ता वा स्वास्थ्यमा असर पनि महसुस गर्न सक्ने समय बन्न सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन तपाईको राशिमै चन्द्रमा रहनेछन्। त्यसैले अन्तिम यी 2 दिन चाहिँ तपाईका लागि फलदायी समय रहनेछ। साथीभाइसँग नजिकपन बन्न सक्ने, कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ भने गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहनेछ। कुनै तपाईका घरायसी अधुरा अपुरा काम कार्यहरू छन् भने ती काम कार्यहरूलाई पनि पूरा गर्दै बन्न सकिने समय रहेको छ। सृजनात्मक क्षमता बन्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धबाट सुखदपनको अनुभूति गर्न सक्ने समय रहनेछ। आफन्तहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। त्यसैले अन्तिम यी 2 दिन तपाईका लागि फलदायी समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 1 अङ्क रहेको छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले विशेष भगवान कृष्णको स्मरण गरेर काम कार्यहरूलाई सुचारू गर्नुहोला र तपाईका लागि पहिलो रङ शुभ रङ रहेको छ। तपाईको यो साता राम्रो बितोस्। क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष चन्द्र गोचरको प्रभाव यो साताभरिको लागि हेर्दै गर्दा मङ्सिर 18 गतेदेखि 20 गतेसम्म अर्थात् आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा मेष राशिमा रहँदै गर्दाखेरि तपाईको राशिबाट कर्म भावमा चन्द्रमा जानेछन्। त्यसैले कार्यसिद्धिको योग बनिरहेको अवस्था रहेको छ। कार्यक्षेत्रमा कुनै तपाईँ अनावश्यक झन्झट समस्याहरू खेपिरहनु भएको थियो भने ती समस्याहरूलाई समाधान गरेर आफू कार्यक्षेत्रका दृष्टिले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने, आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ। अपुरा अधुरा काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। विशिष्ट व्यक्तिहरूबाट तपाईले मार्गदर्शन, सरसल्लाह, सुझाव पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रका दृष्टिले केही मान सम्मान प्राप्त गर्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्दै बढ्न सक्ने समय पनि रहेको छ। तपाईले थालेका काम कार्यहरूलाई पूरा गर्नका लागि घरायसी सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय पनि रहनेछ।
यी दिनहरू तपाईंका लागि फलदायी रहनेछन्। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहीबारको दिन चन्द्रमा वृष राशिमा जाँदै गर्दाखेरि तपाईंको राशिबाट 11औं भावमा रहनेछन्। यी दुई दिन पनि तपाईंका लागि फलदायी नै रहनेछ। आर्थिक धन संग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि तपाईले विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने शरीरमा कान्ति महसुस गर्न सक्ने आर्थिक वृद्धिको योग बनाइरहेको अवस्था रहेको छ। कुनै व्यावसायिक क्षेत्रमा लगानी गर्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्नेछ र विशेष विद्यार्थी वर्गहरूका लागि पढाइमा मन जान सक्ने, वृद्ध वृद्धाहरूका लागि विशेष आफ्नो सन्तान पक्षबाट केही खुसी महसुस गर्न सक्ने समय पनि रहनेछ। क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने, तपाईबाट राम्रा कामहरू हुन सक्ने समय रहेको छ। आफ्ना अपुरा मनोकांक्षाहरूलाई पनि पूरा गर्दै बन्न सक्ने समय रहनेछ। अब अन्तिम दिन मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन मिथुन राशिमा चन्द्रमा जाँदै गर्दा तपाईको राशिबाट 12औं भावमा चन्द्रमा रहनेछन्। त्यसैले यी दुई दिन चाहिँ तपाईका लागि आफूले राम्रो बनाउँछु भन्दा भन्दै पनि त्यति राम्रो नबन्न सक्छ। कुनै महत्त्वपूर्ण निर्णय गरेर बन्नका लागि यी दुई दिन त्यति राम्रो छैन। स्वास्थ्यमा केही विकारहरू आउन सक्ने, आर्थिक खर्च वा आर्थिक पुराना कुराले गर्दाखेरि तपाईलाई मानसिक तनाव दिलाउन सक्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा केही ढिला सुस्तीहरू आइपर्न सक्ने वा गरेको काममा पूर्ण रूपमा अब्जस मिल्न सक्ने समय रहेको छ। यी दुई दिन तपाईले विशेष ख्याल गरेर बन्नुपर्ने, कुनै राम्रो क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। यी दुई दिनमा सजग रहेर बन्नुपर्ने समय रहेको छ। अब तपाईले यो सातालाई राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईले भगवान विष्णुको दर्शन वा स्मरण गरेर गरेका काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईको राम्रो बितोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 18 गतेदेखि 24 गतेसम्मका लागि हेर्दै गर्दा आइतबार, सोमबार, मङ्गलबार मेष राशिमा चन्द्रमा रहँदै गर्दाखेरि तपाईको राशिबाट भाग्य भावमा चन्द्रमा रहनेछन्। यसले राज्य सुख प्राप्तिको योग बनाइरहेको छ। यदि तपाईँ सरकारी नोकरी जन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती काम कार्यको क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यी 3 दिन भाग्य वृद्धिको योग रहेको छ। तपाईको भाग्यले साथ दिने अपुरा अधुरा कामहरूलाई पूरा गरेर बन्न सक्ने, विशेष कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा वा सामाजिक, बौद्धिक, प्राज्ञिक क्षेत्रमा तपाईँ अग्रसर हुन सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रबाट सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्नका साथै प्रतिफल पनि सकारात्मक नै मिल्नेछ। सम्बन्धको पक्षबाट विशेष साथ सहयोग प्राप्त गर्न सकिने समय पनि रहनेछ। तर यी 3 दिन विशेष चन्द्रमा राहुको योग बनिरहेको हुँदाखेरि मनमा थोरै विचलनको स्थिति देखा पर्न सक्छ। निर्णय गर्ने कुराहरूमा मन दोधा रहन सक्छ कि यी कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहीबारको दिन वृष राशिमा चन्द्रमा भ्रमण गर्दै गर्दाखेरि तपाईको राशिबाट कर्म भावमा चन्द्रमा रहनेछ। कार्य सिद्धिको योग बनेको हुँदाखेरि तपाईको कार्यक्षेत्रमा सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। कार्यमा कुनै कठिन वा जटिल महसुस गर्दै हुनुहुन्छ भने त्यो समस्याहरूलाई तपाईले समाधान गर्दै बन्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग केही मित्रता पनि बन्न सक्ने, आफन्तजनहरूबाट पनि साथ सहयोग लिएर अगाडि बढ्न सक्ने समय पनि रहनेछ र निर्णय क्षमता पनि बन्न सक्ने समय रहनेछ भने बुधबार र बिहीबार विशेष गरेको कामबाट केही आत्मसम्मान बन्न सक्छ, प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक प्रतिफल सकारात्मक नै देखिन्छ। अब तपाईका लागि विशेष यी 2 दिनमा राजनीतिक क्षेत्र पनि सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहनेछ। अब मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन तपाईको राशिबाट चन्द्रमा 11औं भावमा जानेछन्। त्यसैले धन संग्रहको अवसर जुट्न सक्ने, आर्थिक आय इन्कमको बाटोहरू खुल्न सक्ने समय रहेको छ। किनभने चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको छ। व्यावसायिक क्षेत्रबाट गरेको कर्मको क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईका उच्च मनोकांक्षाहरूलाई अग्रगतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको भने
प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही सुखदपन, केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। साथीभाइसँगको भेटघाटले प्रसन्नता दिलाउनेछ र पढाइ पक्ष पनि सकारात्मक भएर बन्न सक्ने समय रहेको छ। मनोरञ्जनको क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। अब समग्र सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ घिउ रङ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने गणेशको स्मरण गरेर अगाडि बढ्दाखेरि ती काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईको राम्रो बितोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 18 गतेदेखि 24 गतेसम्मका लागि हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म अर्थात् आइतबार, सोमबार, मङ्गलबारको दिन तपाईको राशिबाट चन्द्रमा 8औं भावमा रहनेछन्, पीडादायी भावमा रहने हुँदाखेरि। र अर्को पक्ष चन्द्रमा र राहुको योग पनि बनिरहेको छ। त्यसैले तपाईले हात हतियारको उपयोग गर्दा, बाटोघाटो काट्दाखेरि, तपाईले सवारी साधनको उपयोग गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्नेछ। आत्मबल कमजोर बन्दिन सक्छ। गरेको काम कार्यको क्षेत्रमा उच्च प्रतिफल नमिल्न सक्छ। काम कार्यमा ढिला सुस्ती हुन सक्ने समय रहेको छ। केही मानसिक तनाव र शारीरिक कष्ट हुन सक्ने समय रहेको छ। विवादित कुराहरू आइपर्न सक्ने समय रहेको छ र आर्थिक खर्च बढ्न सक्ने समय रहेको हुँदाखेरि यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। केही अशुभ समाचार वा केही दुःखद समाचारहरू पनि मिल्न सक्छ कि ती कुराहरूमा तपाईले विशेष सजग रहनुपर्नेछ। अर्काले काम गरिदिन्छ भनेर अरूको आशा गर्दै नगर्नुहोला र शत्रु पक्षबाट तपाईले सावधानी रहेर बन्नुपर्ने समय पनि रहेको छ। कुनै निर्णय नगरिकन लगानी गरिहाल्नु तपाईका लागि घाटा पनि बन्दिन सक्ने समय रहेको छ। त्यसैले यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। अब मङ्सिर 21 र 22 गते अर्थात् बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 9औं भावमा रहनेछन्। त्यसैले भाग्यले साथ दिनेछ। तपाईको जीवन सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्ने समय रहेको छ। मनमा शान्ति महसुस गर्न सक्ने, पारिवारिक खुसी मिल्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अपुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा धैर्यतापन बढ्नेछ र धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। यी कुराले गर्दाखेरि जोश जागर बढ्न सक्ने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सकिने समय रहनेछ। अब मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन तपाईको राशिबाट चन्द्रमा 10औं भावमा रहनेछन्। सुखम्बन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको क्षेत्रमा कार्यमा विशेष सफलता मिल्न सक्ने समय रहेको छ। सोचे आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने, गरेको कामबाट केही यश कीर्ति प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सक्ने, आफन्तजनहरूबाट विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ र गराएसी कुनै पनि अपुरा अधुरा काम कार्य छन् भने ती कुरालाई पनि पूरा गर्दै बढ्न सकिने समय रहेको छ। र तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा पनि सुधारका साथ तपाईँ अगाडि बढ्न सक्ने, प्रेम र सम्बन्धको दाम्पत्यको पक्षमा पनि केही साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि सुरुका दिन आइतबार, सोमबार र मङ्गलबार चाहिँ राम्रो छैन, तर अरू दिन तपाईँका लागि फलदायी रहनेछ। अब यो साता राम्रो बनाउनका लागि विशेष शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले दुर्गा भगवतीलाई स्मरण गरेर गरेका काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईँको राम्रो बितो। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको गोचर प्रभाव हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म आइतबार, सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा जानेछ। 7औं भावमा चन्द्रमा जाँदै गर्दाखेरि व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्न सक्ने, व्यावसायिक क्षेत्रबाट प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने, व्यावसायिक लाभ लिन सक्ने समय रहेको छ र दैनिकी जीवनयापन पनि केही सहज महसुस गर्न सकिने समय बन्नेछ। दाम्पत्य सम्बन्धमा सानातिना समस्याहरू थिए भने पनि दाम्पत्य सम्बन्धलाई सुधार गरेर एकअर्कामा आत्मीयतापन
मनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। वाहन सुख आदि मिल्न सक्ने, कुनै मनोरञ्जनात्मक क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। केही व्यावसायिक यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। दैनिकी आय आर्जन पक्षमा वृद्धि हुन सक्ने, सृजनात्मक क्षमता बढ्न सक्ने, व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय पनि रहनेछ। यसरी हेर्दाखेरि आइतबार र सोमबार र मंगलबारको दिन तपाईका लागि फलदायी समय रहनेछ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट कष्टदायी भावमा जाने हुँदाखेरि काम कार्यको क्षेत्रमा निर्णय गर्ने कुराहरूमा थोरै कमी महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा आफ्नो प्लान अनुसार, योजना अनुसार तपाईँ अगाडि बढ्न केही गाह्रो परिस्थिति बनिन सक्ने समय रहन्छ। अब आत्मबलमा केही कमी महसुस पनि होला, शारीरिक कष्ट हुन सक्छ, स्वास्थ्यमा केही असर देखिन सक्छ वा आर्थिक खर्चहरू बढ्दिन सक्ने समय रहनेछ। आर्थिक कुराले केही मानसिक तनावहरू भोग्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। पारिवारिक साथ सहयोगमा थोरै कमी महसुस गर्न सकिने समय रहेको छ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्र भने तपाईका लागि सकारात्मक नै रहनेछ। विवादित कुराहरूमा अगाडि नसर्नुहोला। हात हतियार आदिको प्रयोग गर्दा बाटोघाटो काट्दाखेरि तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय रहनेछ। अब अन्तिम मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा जानेछ। तपाईँ राज्य क्षेत्र वा सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा उनीहरूले विशेष लाभ लिन सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्ने समय रहनेछ र पहिले रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। केही राम्रो कामभन्दा मनमा शान्ति अनुभूति गर्न सकिने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने, विद्यार्थी वर्गहरूका लागि पढाइलाई राम्रो सुधार गरेर बढ्न सकिने समय बन्नेछ। आफैमा धैर्यता पनि बढ्न सक्ने र भाग्य क्षेत्रमा अर्थात् सकारात्मक बाटोमा तपाईको मन जानेछ र कर्म पनि जानेछ। धर्म कर्मतिर पनि मन जान सक्ने देखिन्छ। कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने, साथ सहयोग सबैबाट मिल्नेछन्। साथीभाइसँग पनि नजिकपन बन्नेछ। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ तपाईका लागि रातो रङ रहेको छ। कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने भैरवको दर्शन गरेर अगाडि बढ्दाखेरि तपाईका लागि राम्रो बन्नेछ। यो साता तपाईको राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको गोचर प्रभाव हेर्दै गर्दा मङ्सिर 18 गतेदेखि 20 गतेसम्म आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा जानेछ। यसले गर्दाखेरि वित्त लाभ भन्ने फल प्रदान गरेको छ। तपाईको कुनै पनि रोकिएको धन हात पर्न सक्ने दिन बन्नेछ भने आर्थिक क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने देखिन्छ। तपाईको स्वास्थ्य पक्षमा भने सामान्य समस्याहरू रहन सक्छन् कि भन्ने समय छ। त्यसैले स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा चाहिँ तपाईले विचार पुर्याउनु पर्नेछ। काम कार्यको क्षेत्रमा शत्रु पक्षलाई जितेर बढ्न सक्ने देखिन्छ। मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ वा कुनै वाद विवादित कुराहरूमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट लाभ लिन सक्ने देखिन्छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि विशेष लाभ मिल्न सक्ने समय रहेको छ र कृषिजन्य कुराहरूबाट पनि तपाईले विशेष लाभ लिन सक्ने देखिन्छ। यस आनन्द प्राप्तिको दिनहरू बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने देखिन्छ भने थोरै रिस आवेगलाई चाहिँ तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। पढाइ पक्ष सकारात्मक नै रहनेछ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा रहनेछ। यसले गर्दाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। तपाईँ पुरुष हुनुहुन्छ भने महिला हुनुहुन्छ भने पुरुष वर्गबाट आफ्नो काम व्यापारको क्षेत्रमा विशेष साथ सहयोग मिल्न सक्ने देखिन्छ। गरेको कामबाट केही मान सम्मानको योग पनि रहेको छ। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने दाम्पत्य सम्बन्ध बिग्रिएको थियो भने पनि त्यो सम्बन्धलाई सुधार गरेर बढ्न सकिने, प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ। दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने, लाभदायक यात्राहरू पनि हुन सक्ने देखिन्छ। दैनिकी जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने, आफ्नो व्यक्तित्वमा पनि सकारात्मक प्रभाव बढ्न सक्ने, अरूको मन जित्न सक्ने देखिन्छ। व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहनेछ।
अब अन्तिम दिन मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा जानेछ। आठौँ भाव पीडादायी भाव हो। आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। केही मानसिक विचलन रहन सक्ने, गरेको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा जस नमिल्न सक्छ। कार्यमा ढिला सुस्ती महसुस गर्न सक्ने, विश्वास गरेकाहरूले धोका दिन सक्छन्, त्यसले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। स्वास्थ्यमा केही प्रतिकूल असर महसुस गर्न सकिन्छ। वाद विवादका कुराहरूमा भने तपाईँ अगाडि नसर्दा नै राम्रो हुनेछ। आर्थिक खर्चबाट जोगिएर बढ्ने कुनै महत्त्वपूर्ण निर्णय गर्नु छ भने तपाईँले धैर्य भएर शुभ समयलाई पर्खिएर मात्र गर्नुपर्ने समय बन्नेछ। आर्थिक खर्च केही बढ्दिन सक्छ। कारोबारका क्रममा विशेष विचार पुर्याउनुहोला। अब तपाईँका लागि अन्तिम 2 दिन त्यति राम्रो छैन र पनि घरायसी काम कार्यहरूलाई पूरा गर्नका लागि भने सकारात्मक नै रहनेछ। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ राम्रो रहेको छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँले लक्ष्मी भगवतीलाई सम्झिएर गरेको, स्मरण गरेर गरेको काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईँको राम्रो बितो। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म आइतबार, सोमबार, मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औँ भावमा रहनेछ। तपाईँ अलिक ठुलो हुनुहुन्छ, सन्तान भइसकेका छन् भने सन्तानबाट साथसहितै खुसी अनुभव गर्न सक्ने समय रहनेछ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा आबद्ध रहन सक्ने र ती क्षेत्रहरूबाट लाभ लिन सक्ने समय रहनेछ। पहिले गरेको लगानी थियो, केही प्रतिफल मिलिरहेको थिएन भने पनि पहिले गरेको लगानीहरूबाट तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ र लगानीका लागि केही नयाँ अवसरहरू पनि जुट्न सक्ने देखिन्छ। विशेष प्रेम सम्बन्धको पक्षमा बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्ने मौका जुट्न सक्ने दिन रहनेछ र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई राम्रोसँग सुधार गरेर बढ्न सक्ने, पढाइमा रुचि बढ्न सक्ने, साथीभाइसँग नजिकपन, कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सहभागी हुन सक्ने देखिन्छ। यसरी हेर्दाखेरि तपाईँका लागि साताको सुरुवाती आइतबार, सोमबार, मङ्गलबार फलदायी रहेको छ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औँ भावमा जानेछ। यसले गर्दाखेरि तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ वा कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूमा तपाईँका काम कार्यहरू पूरा हुनेछन्। गरेको कामबाट केही मान सम्मानको योग पनि बनाइरहेको छ। शत्रु पक्षले काम कार्यको क्षेत्रमा बाधा गर्दै थिए भने शत्रु पक्षलाई नाश गरेर अगाडि बढ्न सकिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँको सफलता मिल्न सक्ने समय बन्नेछ। मुद्दा मामिला विवादित कुराहरूबाट तपाईँले विशेष सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। रोकिएको धन प्राप्त गर्न सक्ने देखिन्छ। सामान्य यात्राको योग पनि रहेको छ भने तपाईको स्वास्थ्यको कुरामा भने विशेष सजग रहनुपर्छ। स्वास्थ्यमा सामान्य असरहरू देखिन सक्छन्। यी कुरामा चाहिँ विशेष ख्याल गरेर बन्नुपर्ने समय रहेको छ। र अब मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औँ भावमा जाने हुँदाखेरि कुनै मनोरञ्जनात्मक यात्राहरू हुन सक्छन्। गरेको लगानीबाट प्रतिफल मिल्न सक्ने समय रहनेछ। व्यवसायिक क्षेत्रमा कसरी व्यवसायलाई विकास गर्न सकिन्छ वा केही नयाँ व्यवसायको थालनीको बारेमा मन जान सक्ने समय पनि रहनेछ र तपाईँको यो कार्यमा विशेष वैवाहिक सम्बन्धबाट साथ सहयोग मिल्न सक्ने पनि देखिन्छ। केही राम्रो कामबाट मान सम्मानको योग रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षलाई विशेष सुधार गर्दै बढ्न सक्ने, सृजनात्मक क्षमता पनि बढ्न सक्ने देखिन्छ र लाभदायक यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। दैनिकीय आय इन्कममा वृद्धि भएर जान सक्ने समय रहनेछ। यसरी हेर्दाखेरि तपाईँका लागि समग्र साता फलदायी रहनेछ। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो पितृहरूलाई स्मरण गरेर गरेको काम कार्यहरू अझ राम्रो बन्नेछन्। यो साता तपाईँको राम्रो बितोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको ग्रह गोचर प्रभाव हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म अर्थात् आइतबार, सोमबार, मङ्गलबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 4थ भावमा गोचर गर्नेछ। 4थ भावमा चन्द्रमा रहँदै गर्दाखेरि कुक्षी रोग भन्ने फल प्रदान गरेको छ।
र तपाईँका लागि यी 3 दिन पूर्ण रूपमा नराम्रो चाहिँ छैन। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ, तर तात्कालिक फाइदा भने मध्यम रहन सक्छ। निर्णय गर्ने कुराहरूमा चाहिँ आफूमा थोरै कमीपनको महसुस गर्न सक्ने, किनभने मन चञ्चल रहनेछ। राहु र चन्द्रमाको योग पनि रहेको छ, त्यसैले निर्णय गर्ने क्षमतामा कमी आउन सक्ने, कहिलेकाहीँ आफैमा शरीरमा चिडचिडापन महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रबाट दिक्कत थकान भए जस्तो आफूलाई लाग्न सक्ने समय बनिन सक्छ। यी कुराहरूमा चाहिँ विशेष ख्याल गरेर बढ्नुहोला। केही सामान्य घरायसी समस्याहरू रहन सक्छन्। घरायसी समस्याहरूलाई मिलेर समाधान गर्ने कोसिस गर्नुहोला। आफूलाई एक्लोपनको महसुस भने गर्न सकिन्छ। आर्थिक कारोबारका कुरामा सामान्य विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। त्यसैले अगाडिका 3 दिन आइतबार सोमबार मङ्गलबार मध्यम समय रहनेछ। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा भ्रमण गर्ने हुँदाखेरि मनमा सकारात्मक अनुभव गर्न सक्ने, निर्णय क्षमता बढ्न सक्ने, गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक क्षेत्रबाट लाभ लिन सकिने समय रहनेछ। प्रेम सम्बन्धका कुरामा केही समस्या तनावहरू थियो भने ती कुराहरूलाई मिलाएर खुसी प्राप्त गर्दै बढ्न सकिने समय रहनेछ। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने र विवादित कुराहरूलाई मिलाएर बढ्न सकिन्छ। कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। साथीभाइ इष्टमित्रहरूबाट पनि तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने र आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने देखिन्छ। अब अन्तिम 2 दिन मङ्सिर 23 र 24 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यो 2 दिन तपाईँका लागि फलदायी समय रहनेछ। के कुरामा कार्यक्षेत्रको कुरामा फलदायी समय रहनेछ। आफ्नो दैनिकी जीवनयापनलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने, जस्तो सुकै कठिनाइपूर्ण कार्यहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय बन्नेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता मिल्नेछ। शत्रु पक्षलाई पराजित गरेर अगाडि बढ्न सक्ने समय बन्नेछ। सानोतिनो यात्राको योग पनि रहेको छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। आफन्त मावली पक्षको साथ सहयोग मिल्न सक्ने समय रहनेछ भने यी 2 दिन अन्तिम 2 दिनमा सामान्य स्वास्थ्य खानपिनका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क रहेको छ र शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने भगवान शिवलाई स्मरण गरेर पूजा अर्चना गरेर गरेको काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, यो मङ्सिर 18 गतेदेखि 24 गतेसम्मको गोचर प्रभाव हेर्दै गर्दा 18 गतेदेखि 20 गतेसम्म आइतबार सोमबार मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 3रो भावमा रहनेछ। सानो दूरीको यात्राहरू बन्नेछन्। कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा यात्राहरू हुन सक्ने समय रहनेछ र गरेको काममा सकारात्मक प्रतिफल प्राप्त गर्ने हुँदाखेरि मन प्रसन्न रहनेछ भने आफन्त बन्धु बान्धव दाजुभाइहरूबाट पनि साथ सहयोग रहनेछ र गरेको काम कार्यको क्षेत्रमा सामान्य कठिनाई महसुस गरे तापनि सफलता भने मिल्न सक्ने, व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने देखिन्छ। असल मित्रजनहरूबाट साथ सहयोग मिल्न सक्ने र आफ्ना साथीभाइसँग वार्तालापको योग पनि रहेको छ भने तपाईँका लागि अगाडिका 3 दिन सकारात्मक नै रहनेछ। पढाइ पक्षमा सुधार गरेर बढ्न सक्ने देखिन्छ भने सम्बन्धको पक्षमा पनि साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछन् र गरेको काम कार्यबाट तपाईँले केही मान सम्मान प्रशंसा पनि प्राप्त गर्न सक्ने, मेहनत केही बढे तापनि प्रतिफल उच्च मात्रामा मिल्न सक्ने देखिन्छ। अब मङ्सिर 21 गते र 22 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 4र्थ भावमा रहनेछ। कुक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि यी 2 दिन चाहिँ तपाईँका लागि मध्यम समय रहनेछ। काम कार्यको क्षेत्रमा व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल राम्रो मात्रामा मिले तापनि
निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्ने, केही पुराना घटनाहरूले मनलाई थोरै विचलन गराउन सक्ने समय रहनेछ भने निर्णय गर्ने कुराहरूमा सोच विचार गरेर मात्र बढ्नुपर्नेछ। मानसिक चिन्ता बढ्दिन सक्छ। घरायसी सामान्य समस्याहरूले सताउन सक्छ। काम कार्यमा गरेको काममा केही ढिला सुस्तिनी भए तापनि तात्कालिक फाइदा भने नमिल्ला, तर गरेको कामबाट क्रमशः फाइदा भने मिल्दै जान सक्ने समय रहेको छ। तपाईँले सकारात्मक बाटोमा सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा यी 2 दिन पनि पूर्ण रूपमा नराम्रो बन्छ भन्ने चाहिँ छैन। त्यसैले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले पढाइ क्षेत्रमा अलि मनलाई दह्रो बनाएर बढ्नुपर्नेछ, अलि बढी मेहनत गर्नुपर्नेछ भने बोली र व्यवहारमा विशेष ध्यान दिनुपर्ने समय रहनेछ। अब मङ्सिर 23 र 24 गते अन्तिम शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा भ्रमण गर्नेछ। यसले मनमा खुसी महसुस गर्न सक्ने, कार्यमा सफलताको योग रहेको छ। सामान्य यात्राको योग पनि बनाइरहेको छ भने धन प्राप्तिको आर्थिक आय इन्कम पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने, केही शुभ समाचारहरू मिल्न सक्ने देखिन्छ। दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता बढ्न सक्ने, पढाइमा रुचि बढ्न सक्ने देखिन्छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। प्रेम सम्बन्धमा सुधारको योग रहेको छ भने यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै राम्रो कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले सरस्वती देवीलाई स्मरण गरेर गरेको काम कार्यहरू फलदायी बन्नेछन्। यो साता राम्रो पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव मङ्सिर 18 गतेदेखि 24 गतेसम्मका लागि हेर्दै गर्दा मङ्सिर 18 गतेदेखि 20 गतेसम्म आइतबार, सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहनेछ। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय पनि रहेको छ र बोलीको प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। आफूसँग भएको धनको राम्रो सदुपयोग हुन सक्ने भए तापनि यहाँ राहु र चन्द्रमाको योग बन्दै गर्दाखेरि कुनै आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय लिनु छ भने झट्ट जल्दबाजीमा तपाईँले निर्णयहरू नलिएको राम्रो हुनेछ। दैनिकी आय इन्कम पक्षमा भने वृद्धि हुन सक्ने, आर्थिक सेभिङतिर पनि मन जान सक्ने समय भने रहेको छ र बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, कुल कुटुम्बसँगको सम्बन्ध बिग्रिएको थियो भने पनि केही सुधार गरेर बढ्ने मौका पनि जुट्न सक्ने देखिन्छ। विद्यामा रुचि बढ्न सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि आफूले केही साथ सहयोग गर्न सक्ने समय पनि रहनेछ। यसरी हेर्दाखेरि सुरुवाती दिन तपाईँका लागि सकारात्मक नै रहेको छ भने मनको विचलनलाई तपाईँले विशेष नियन्त्रण गरेर सकारात्मक निर्णयका साथ बढ्ने कोसिस गर्नुहोला। अब मङ्सिर 21 र 22 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा जाने हुँदाखेरि दैनिकी काम कार्यको क्षेत्रमा सुधार आउनेछ। तपाईँ कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय रहनेछ। शत्रु पक्षलाई पराजित गर्न सकिनेछ र मुद्दा मामिलाको क्षेत्रमा कुनै विवादित कुराहरूमा तपाईँ समस्याहरू झेल्दै हुनुहुन्थ्यो भने ती कुराहरूलाई पनि मिलाएर समस्याको समाधान गर्दै बन्न सक्ने समय रहनेछ। स्वास्थ्यलाई साथ दिन सक्ने समय पनि हो। कठिन केही काम कार्यको क्षेत्रमा सङ्घर्ष बढे तापनि प्रतिफल भने सकारात्मक मिल्नेछ, किनभने असल मित्रजनहरूबाट, साथीभाइहरूबाट, इष्टमित्रबाट र दाजुभाइहरूबाट पनि तपाईँलाई साथ सहयोग मिल्न सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ लिन सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। सम्बन्धको पक्षमा पनि सबैबाट साथ सहयोग मिल्न सक्ने र छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। अब अन्तिम 23 र 24 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा जाने हुँदाखेरि मनमा केही विचलनको स्थिति देखा पर्न सक्छ वा तपाईँको केही पुराना नराम्रा घटनाहरूले मनलाई विचलन गराउन सक्ने, निर्णय गर्ने कुराहरूमा थोरै मन भने दोधार रहन सक्छ। तर मैले यो भन्दै गर्दाखेरि काम कार्य पूर्ण नराम्रो बन्छ भन्ने चाहिँ छैन। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने समय रहेको छ भने सामान्य घरायसी अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले चाहिँ मनलाई विशेष नियन्त्रण गरेर पढाइमा बढी ध्यान दिएर बढ्नुपर्ने समय छ। अब यो साता राम्रो बनाउनका लागि शुभ अङ्क
4 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले भगवतीको दर्शन गरेर गरिएको काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईँको राम्रो दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर अनुसार तपाईँ मेष राशिदेखि मीन राशिसम्मको जातकहरूका लागि पार्ने सकारात्मक र नकारात्मक प्रभाव। अब तपाईँले साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि राशिफलले जे जस्तो भने तापनि, किनभने चन्द्र गोचर अनुसार हामीले प्रेडिक्सन गरेको हुन्छ, कतिपय कुरा त मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले हामीले दिएको उपाय गरेर अगाडि बढ्नुहुन्छ र राम्रो दिन भनेकामा राम्रो कार्यको सुरुवात गरेर बढ्नुहुन्छ भने साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको यो साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री